Oye, no, ya será por el décimo. Hoy tienes que drive, ni siquiera soy, ¿no? Drive, me tienes que un irón, summer, me rozé, no, pero summer, me voy a matar a baguiza. Costó un segundo. Te espoche, ¿eh? Como cama, tanto me tiene que cambiar, ¿no? Solo de campo, ni gordi, alemán, ¿no? Chargonta, matro. Eso es un muy gran, ¿no? Te espoche, ¿no? Te Douglas Park, ¿no? Te has dado. Hilma mati jancho ani tyaha bata ekchin basera chha aile khasma fall ekdam ramro dekhincha haina tyaha bata chha ma usma jancho sidhai kaam ma jancho already no guys tyaha pugye pachi kati pachi maile I think ek mahina pachi feri upload garchu hola so teso chha herau aba ke huncha गाडीमा चाहिँ मैले अझै राखेर गरेर हो अब गाडीमा बोलेर हिँड्नु भन्ने इट्स अ रियली कुल थिङ सेटअप गरेर हिँड्दाखेरि म त्यहाँ अगाडि गएर रोक्छु अनि अनि अल्सो यो फल क्यानाडाको फल कस्तो हुन्छ आज फेरि दिन पनि बबाल्छ कि सो यु गाइज माइट लाइक इट डाउनटाउन पनि जान सक्छु म डाउनटाउन पनि बिल्डिङहरू देखिन्छ रमाइलो हुन्छ होप यु गाइज लाइक इट भन्ने हो मेन कुरा लेट्स सी पुलिस दादाहरू त्यहीँ हुनुहुँदो रहेछ पुलिस दादा देख्ने बित्तिकै फेरि सात त उठ्छ र आइएम ड्राइभिङ गुड सो दिस इज फॉग म यहाँ घर पार्क गर्छु अनि अल सेट अगाडि फ्रन्ट अनि बोल्दै जाउँला है त कुदाउँछन् कुदाउँछन् भनेको डरै लाग्छ हौ भन्न नि मिल्दैन के हो के अलि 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 रोजामा रोजनामा चाहिँ ट्राफिक एकदमै
हावा भएको छ, ट्राफिक सबैजना भनौँ न गाडीदेखि बाइक लिएर हिँड्ने मान्छेहरू चाहिँ मतलब पनि नगरेको हिँडिरहेको छन् आजकल धेरै जस्तो. अब समर पनि हो, विन्टरमा त झन् वर्स्ट सिनारी हुन्छ. कस्तो आइरहेछ भिडियो एकदम राम्रो आएको छ, कस्तो आएको छ त्यो चाहिँ अब भोलि हेरेपछि थाहा हुन्छ. तर या दिस इज यो चाहिँ इस्ट साइड अफ रजाइना हो. हामी अहिले गइरहेको बाटोमा चाहिँ एसजिआई पर्छ. एसजिआई भनेको चाहिँ जियोस लाइसेन्स लिनुपर्ने इन्स्टिट्युट हो. यहाँबाट चाहिँ रोड टेस्ट हुन्छ यही साइडमा सर, अन द राइट. लाइसेन्स लिनलाई चाहिँ अब फ्यु थिङ्स, नेपालबाट लाइसेन्स भयो भने एकदमै राम्रो हुन्छ. टु इयर्स ओल्ड एक्सपिरियन्स हुनु पऱ्यो त्यतिको भयो भने, टु इयर्सको ड्राइभिङ एक्सपिरियन्स भयो भने द्याट वुड बी इनफ यहाँ क्लास फाइभ पाउनलाई. कुरा त्यो हो, मैले विन्डसिल्डमा कपडा हालेर हिँडेको थिएन होइन, आएर न अब त्यो पाउँछ कि पाउँदैन. यतिको मतलब डिस्ट्राक्टेड ड्राइभिङ त भन्दैन होला, अन्त साइडमै छ. तर अब हेरौँ के हुन्छ. अनि एकदम तातो पनि छ वेदर, कतिको सपोर्ट गर्छ कतिको हिट गर्छ गोप्रो त्यो पनि हेर्नु छ. एकदमै बिजिएस्ट हाइवे हो इस्टको चाहिँ, हाइवे भन्दा पनि काइन्ड अफ हाइवे, रिङ रोड त भन्दिनँ म, काइन्ड अफ रिङ रोड पनि जोइन गर्छ. प्लिज बेसी यो टाइम चाहिँ खासै नहुनुपर्ने, मेन ट्राफिक लाइट्स हो यहाँ अब कहाँ बिजी भन्नु पर्नु, रोके गर्दै पर्ने. तर अरू सिटीहरूसँग कम्पेयर गर्न थाल्यो भने चाहिँ कम्प्युटिङ इज रियली गुड. हामी सिधै जानुपर्छ. मलाई फेरि ट्राफिक लाइटमा वेट गर्नु पऱ्यो भने चाहिँ यस्तो अल्छी लाग्छ कि टेक्स टु मच अफ टाइम जस्तो लाग्छ फेरि. अब खुल्यो जाउँ, रमाइलो वेदर छ. मलाई यो यस्तो वेदरहरू चाहिँ राम्रो लाग्छ. अब एभ्री सबैलाई राम्रो लाग्छ यो चाहिँ ठिकै सिधा जाउँ. स्कुल बसहरू रहेछ, स्कुल बससँग पास हुँदाखेरि चाहिँ वाच आउट, एकदमै केयरफुल हुनुपर्छ. यहाँ चाहिँ एकदमै फल देखिसकेको छ होइन. अब जुन फल हेर्ने भनेको चाहिँ लम्सडेनमा हो. लम्सडेनमा अहिले जानलाई चाहिँ म टाइमै नपुग्ने भयो. आज जान्छु भनेर प्लान गरिरहेको थिएँ. लम्सडेन पार्क काइन्ड अफ ट्रेलिङ पार्क हो, त्यो पार्क नै भन्छ तर ट्रेलिङ साइड भनौँ ठुलो छ. त्यहाँ फल हेर्न चाहिँ मोस्टली रोजाइनाको मान्छेहरू गएर आउँछ. इट्स अ डिफ्रेन्ट सिटी तर क्लोज टु रोजाइना. आई थिङ्क जस्ट 25 मिनट्स अवे, 20 मिनट्स अवे. त्यो हो, त्यो वेदर चाहिँ एकदमै राम्रो लाग्यो मलाई. विन्डी सनी एट द सेम टाइम अनि इट्स गुड टु गो अराउन्ड. आज त नेट्समा पनि कोही छ कि, जस्तो दिउँसो पनि भइरहेको हुन्छ कोही न कोही होइन. बेलुका हुन्छ तर मैले बेलुका काम गर्न थाल पिक गरेँ अब 4 आवर्सको लागि भयो जाउँ न भनेर. त्यसपछि मैले आज नेटमा टाइम पनि बिताउन पाउँदिनँ. यही अब यस्तो ड्राइभ स्राइभ गऱ्यो एकछिन, स्लोविङ सुपर स्टोरी. यो बाटो सधैँ हिँडिरहेको हुन्छ तर नयाँ नयाँ कुराहरू देखिरहेको हुन्छ कि म देखिन्छ नि. तर म त यादै थिएन स्लोविङ सुपर स्टोर अन अघि नै लेफ्ट साइडमा छ भनेर. यहाँ स्पेसली रोजानामा होइन क्यानाडामा चाहिँ लाइक एभ्रीवेयर यु क्यान सी ट्रिज एभ्रीवेयर के. अब एउटा घरमा दुइटा, अब आइड न त के छ सिटी अफ रोजानाले कसरी चाहिँ पढाएको छैन मैले, तर हरेक घरमा मिनिमम दुइटा ट्री त मैले देखाएको छु. मिनिमम दुइटा हुँदैन भए पनि दुइटा ट्री हुन्छ क्या, त्यो चाहिँ छ. अब त्योभन्दा बढी त जति नै छ राख्नु पाइयो. त्यो डिस्टर्बेन्स भयो भने चाहिँ सिटी अफ रोजानाले नै ह्यान्डल गर्छ बोलाएर, अथवा उसले त्यस्तै देख्यो भने. यो चाहिँ अन द वे टु डग्लस क्रिकेट ग्राउन्ड अर मेबी पार्क भनौँ, विथ अ क्रिकेट पिच छ. आइराख्ने रुट भनौँ, त्यहाँबाट जाउँ.
राइटमा अहिले सबै उ गरेर चाहिँ म यो भित्रको बाटोहरू नि लक्स होला एकछिन. हो अहिले ओके त्यो सामान को हो त्यहाँ फ्ल्याग राखिरहेको रहेछ. आई थिङ्क फ्ल्याग केको लागि थाहा छैन तर सिडिएफ प्रजनहरू राख्यो होला. यो अन द राइट चाहिँ क्रिकेट पिच भनौँ, डगलस क्रिकेट ग्राउन्ड पुरानो र सबैभन्दा बेस्ट अहिलेसम्मकै तिनवटा ग्राउन्ड छ. तर दिस वान इज द बेस्ट किनभने यसमा बल ट्राभल गर्छ, अरूमा चाहिँ घाँस बिजोग्छ. अनि त्यहाँ अन द राइट त्यहाँ नेट्स पनि थियो, देखेको थिएन भिडियोमा है. हामी अहिले सिधै जाँदैछौँ, यो बाटोसम्म आइराख्ने बाटो हो. पहिला त्यहाँ अहिले देखिन्छ युनिभर्सिटी पनि, युनिभर्सिटीकै एरियातिर बसिन्थ्यो. यहाँ पछाडि फुटबल फिल्ड पनि छ, अमेरिकन फुटबल. अनि यतापट्टि सकर फिल्ड पनि छ. अनि त्यही हो अगाडि त हिल माथि चढेर फेरि फर्किनु पर्ला त्यहाँबाट. अनि एक दुई राउन्ड यस्तो भित्रभित्र गलिहाल्यो भने अलिकति ब्युटी देखिन्छ कि फलको ब्युटी विदिन रहेछ होइन. डाउन टाउन त अलिक गइदिएँ कि जस्तो लागिरहेछ मलाई अहिले चाहिँ. हिल चाहिँ यही साइड हो हाम्रो, लेफ्ट आर्म छ अहिले होइन. यसो माथि जाउँ घुमाउँ एक राउन्ड हालौँ अनि त्यसपछि मुनि आउँ. यो चाहिँ हिल माथि गइरहेछौँ हामी, यतापट्टि वासखाना लेक छ जुन चाहिँ आर्टिफिसियल हो. आज म गाडीबाटै रेकर्ड गर्छु, सबै देखिन्छ कि देखिँदैन. अब यो चाहिँ वासखाना माथि हाम्रो सस्क्याचुनलाई चाहिँ हाम्रै भन सस्क्याचुनलाई चाहिँ यहाँ बसिसक्यो एकदमै ओभर लाइक हि ओभर हिटले गर्दा होला, विन्डसिल्डमा एकदमै हिट पऱ्यो होला, कोप्रो चल्दा चल्दै बन्द भएछ होइन. ओभर हिट रहेछ यहाँ वासखानाको आर्टिफिसियल लेक चाहिँ यही नै हो. त्यहाँ माथिबाट देख्छ होइन, त्यहाँबाट अब राम्रोसँग कसरी देख्छ थाहा छैन तर एकदम एकदम राम्रो छ. यो आर्टिफिसियल भन्दा नि अलिकति सुहाउँदैन भन्छु तर आर्टिफिसियल हो यो हुन चाहिँ. ल अब ब्याक टु यता फर्किन्छु म, फर्काउँदाखेरि देखाउँछु फेरि एउटा यहाँ हुन्छु नि है त.